balapan ko umera. Yung balapan ko umera. Yes, people, education and visa services. Just say yes and achieve your dream. नमस्ते सबैजनालाई स्वागत छ, चिनेकोहरूलाई त चिनिहालेँ, नचिनेकोहरूलाई पनि स्वागत छ। र आज सेडिना शर्माले केही हप्ता अघि मात्र कामना फिल्म अवार्डमा चाहिँ चाइल्ड एक्ट्रेस, बेस्ट चाइल्ड एक्ट्रेसको चाहिँ अवार्ड प्राप्त गर्नुभएको थियो। मसँगको पहिलो भेटमा उहाँले भन्नुभएको थियो कि म नेपालबाट चाहिँ सेलेक्ट हुने पहिलो मिस नेपाल वर्ल्ड बन्छु, नेपाललाई त्यसरी चिनाउँछु भनेर त्यति बेलै भन्नुभएको थियो उहाँले, आजभन्दा दुई चार वर्ष अगाडि नै। र उहाँको त्यो नेपालबाट पहिलो मिस वर्ल्ड भन्ने सपना पुरा होस्, यसभन्दा अगाडि भएका विभिन्न मिस नेपालहरूले पार्टिसिपेट गरिरहँदाखेरि कतै उहाँहरू नै मिस वर्ल्ड बनेर चाहिँ उहाँको सपना अधुरो रहने हो कि भन्ने डर मलाई थियो, तर त्यो उहाँले पुरा गर्नुहुन्छ भन्ने अपेक्षा छ। र अहिले उहाँको जोडी हुनुहुन्छ अनुभव रेग्मी, हेर्नुहोस् त अहिले हाइट ठ्याक्कै, अब यो जोडीले 9 र 6 खेल्दैछ र यसको स्क्रिप्ट चाहिँ डाइरेक्टर विकास आचार्यले लेख्नु भएको छ र आज उहाँले 6 करोड कमाउने गरी लगभग साइन पनि गरिसक्नु भएको छ जस्तो मलाई लागेको छ। र सेटिनाको फ्यामिली, अनुभवको फ्यामिली सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँ लेखिएको छ कङ्ग्रेचुलेसन्स सेटिना, एकैचोटि सबैले ताली बजाइदिउँ। यो उहाँको हरेक वर्ष फेरि पनि 9 र 6 अब बेस्ट एक्ट्रेस उहाँले जित्नुहुन्छ भन्ने हामीले अपेक्षा गर्छौँ। सबैजना आइदिनु होला, यहाँ फिल्ममा बसिदिनु होला ल। र सेलिनालाई नचाउने कोरियोग्राफर कविराज गहतराज, चाँडै नै छोराको बुवा अब 1 महिना पश्चात हो, र अहिले नै अग्रिम शुभकामना दिउँ यहाँलाई। ए होइन, अस्ति भइसक्नुभयो सर, छोरीको बुवा भइसक्नु भयो। अब चाहिँ माइक चाहिएला, किनभने सेटिना बोल्दा सुनिँदैन आवाज, किन नसुनिनु ल सेटिना। बाबालाई खान्देऊ न मैले भन्नुपर्दा आज म धेरै नै खुसी छु, होइन। अब सेटिनाले कामना एवार्ड पाएको, सेलिब्रेसन हामी गर्दैछौँ, उसको यस्तै चाहिँ परिकारले चाहिँ तरिकाले चाहिँ उन्नति हुँदै जाओस्, पढाइमा पनि राम्रो गर्दै जानु, अब सिनेमामा पनि हामी राम्रो गर्दै जान्छौँ भन्ने मलाई पुरा आशा छ। र तिमीले जुन ड्रिम देखेको छौ अघि अनुपले भने जस्तै, तिम्रो त्यो मनोकाङ्क्षा पनि पुरा होस्, होइन। अब मेरो तिमीलाई त्यही शुभ आशिष छ। हामी चाहिँ समयले मिलाएमा हामी 9 र 6 फेरि सँगै काम गर्दैछौँ, र तिमीलाई मलाई चिनाइदिनमा वर्षा शिवाकोटीले ठुलो सहयोग गर्नुभएको थियो, तिमीलाई चिन्न पाएकोमा म आज वर्षा शिवाकोटीलाई पनि धन्यवाद दिन चाहन्छु। उनले मलाई एउटा राम्रो कलाकार चिनाइदिए, र अनुभवसँगको केमिस्ट्री चाहिँ तिम्रो चाहिँ अब शब्दले व्याख्या गर्ने थिएन, चाहे त्यही तिम्रो कामको कारणले गर्दाखेरि तिमी पुरस्कृत भयो र एउटा आफ्नो पहिचान बनायो। यसरी तिमी आफ्नो उचाइ बनाउँदै जानु, राम्रो गर्दै जानु, मेरो शुभ आशिष छ। सेटिनाको
ड्याडी भनेर कतिले चिन्नुहुन्छ तपाईँहरूलाई मम्मी हो? मलाई धेरै, म बाटोमा उभिँदा पनि धेरै होइन लेडिजहरू नि भनौँ न हेर्दै आउनुहुन्छ उता प्रब्लम छेउमा आइपुगेपछि किन हेरेको होला भनेर एकछिन सोचिरहेको हो नि छेउमा, हिजै मात्र त्यस्तो हजुर सेन्टिनाको पापा होइन भनेर स्वतः सोधेर जानुहुन्छ हो भनेर टाउको हल्लाउँछु, मजै लाग्छ, राम्रो लाग्छ। र यो विशेष उसलाई आज यो एउटा सेलिब्रेसन गरेकोमा यहाँहरू सबै यो मिडिया कर्मीहरू जसरी उपस्थिति जनाइदिनु भयो म यहाँहरूलाई यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु यही मार्फतबाट। र यहाँहरू सबैलाई र दर्शकवृन्दलाई म हात जोडेर नमस्कार भन्न चाहन्छु। मेरी छोरी यहाँहरूको मायाले नि यहाँ पुग्नुभएको, विकास सरलाई बार बार भनिरहनु पर्दैन, यहाँहरू विदितै हुनुहुन्छ। कविराजजी हुनुहुन्छ जसले मेरो छोरी सायद नाच्न जान्दिनँ थियो होला त्यही पनि त्यो राम्रो नचाइदिनु फेरि कहाँ आउँछ र ल हामी त्यो गीत गाइदिउँ त सबैजनाले उसको लागि र यो म एउटा ध्यान आकर्षण पनि गर्न चाहन्छु, यत्रो एउटा समूह फिल्मी क्षेत्रको मिडिया क्षेत्रको भएकोमा अब अनुभव ठुलो हुँदै गएको देख्दैछु होइन, अनुभवको ठाउँ मेरो खेल्ने कुरा कम दिएर चाहिँ अब फिल्म बढाइदिनु पर्ला। र भेरी गुड न्युज चाहिँ अब रहेन बालापनको उमेर सेटिना 10 क्लासमा 10 ग्रेड 10 अहिले पुगिसकेको छु भने अनुभव 90 10 7 अब 8मा जाने हो नि सेटिनाको, अब यसपटक एसइई, अब उनी अर्को उच्च शिक्षाको लागि अब तयारी भइसकेको छिन् र 9 र 6 लागि तयारी भइसकेको छिन्। तपाईँ एग्रिमेन्ट चाहिँ कहिले गर्नुहुन्छ उहाँहरूसँग? एग्रिमेन्ट हामी चाँडै गर्छौँ। कति पैसा दिनुहुन्छ यसपटक? अब यो सिक्रेट गोप्य राख्छौँ, पहिला अब उहाँ जाँदै हुनुहुन्छ स्कुलमा बुझ्नुहुन्छ, हजुर, क्यालेन्डर हेरेर अब स्कुलले के गर्छ त्यो पछि हामी होइन स्क्रिप्टले सबै मिल्नु पर्यो, हरेक कुरा अनुसार पर्यो। कस्तो खालको फिल्म खेल्ने रहर छ अब तपाईँहरू दुईजनालाई, अब अनुभव सेटिना कस्तो खालको फिल्म खेल्ने मन छ? अब कस्तो खालको सिनेमा खेल्ने मन छ? सिनेमाको त थाहा भएन, तर मलाई चाहिँ उसँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ। हामीले एकचोटि मात्र स्क्रिन सेयर गरेको छ मुभीमा, अब मलाई चाहिँ स्क्रिन सेयर गर्नु छ। अनुभवको त यहाँ जुङ्गा आए चाहिँ कस्तो लागिरहेको छ सेटिना? कतिको फाइट पर्थ्यो सुटिङमा? सुटिङमा कतिको फाइट पर्थ्यो? सानो पर्यो। ओके मदन केही छ? मदन केही छ? केक छ, खाऊ न? केक छ, ल अब यसो केक खाने कार्यक्रम बेटा हातहरू धोएर त्यो हाम्रो दिनु हुँदैन है, हाम्रो धोएर सबलाई देऊ। यो इन्टरभ्यू सेटिनाको सबै दर्शकलाई नमस्ते, म सेटिना। थ्याङ्क यू सो मच, आज हजुरहरूले गर्दाखेरि मैले यत्रो ठुलो अवार्ड पाएँ हजुरहरूको साथमा। आउने दिनमा पनि यत्तिकै साथ दिइन्छ भनेर आशा छ। र मेरो एउटै मुभीमा बाट मलाई यति धेरै माया गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै थ्याङ्क यू।
Exclusive.